हेलो साथीहरु, आज हामी फेरि हामी इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्डको है पोलिनोमियल इक्वेसनबाट एउटा हामी न्युमेरिकल लिएको छ, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है, धेरै साल सोधेको न्युमेरिकल छ अनि म्याक्सिमम सोध्न सक्ने भने चान्सेसहरू धेरै छ है अगाडि वर्षहरू पनि। त्यही भएर यो इक्वेसन प्रुभ गरौँ। यसमा के भन्छ भने हाम्रो जुनसुकै क्वाड्रेटिक भन्नाले के हुन्छ भनेपछि जस्तै एएक्स स्क्वायर ए, जस्तै यो पावरमा छ नि स्क्वायर छ प्लस बिएक्स प्लस सी इक्वल टु जेरो हुन्छ नि, यस्तो इक्वेसनलाई क्वाड्रेटिक हुन्छ। जस्तै लिनियर भनेपछि पावरमा वान भएको है, जुनमा पावरमा लेखिँदैन है, त्यस्तो इक्वेसनलाई के भन्छ लिनियर इक्वेसन भन्छ है। यहाँ सी लेख्दा पनि भयो, बी लेख्दा जुनसुकै कन्स्ट्यान्ट है। यस्तोमा यो वान भयो, अब यो टूवाला भयो, के भयो क्वाड्रेटिक भयो। जस्तै यहाँ पावरमा थ्री भयो भने क्युबिक हुन्छ, फोर भयो भने क्वार्टाइल हुन्छ, त्यस्तै गरी गइरहेको हुन्छ है, फाइभ सिक्स सेभेन, त्यस्तो इक्वेसन है। यस्तै इक्वेसनहरूलाई के हुन्छ पोलिनोमियल इक्वेसन भन्ने गर्छौँ है हामीले। अब पोलिनोमियल इक्वेसनबाट हाम्रो यो अल्जेब्रिकमा पर्छ, अल्जेब्रिकमा जम्मा 24 मार्क्सको हाम्रो क्वेसनहरू इक्जाममा सोध्छ, जसमध्ये हाम्रो पोलिनोमियल इक्वेसनबाट जम्मा 6 मार्क्सको क्वेसन सोध्छ। तपाईँहरूलाई अहिले 4 मार्क्समा सोध्ने क्वेसनहरू, यो पहिला 6 मार्क्स सोध्थ्यो, अहिले चाहिँ 4 मार्क्समा सोध्छ, जम्मा 6 मार्क्सको सोध्छ, जसमा 2 मार्क्सको सर्ट क्वेसनहरू हुन्छ अनि यो चाहिँ 4 मार्क्समा सोध्ने है लङ टाइपको क्वेसनहरू छ है। अब हामी क्वेसनतिर जाउँ है। फर्स्टमा हामी यहाँ सोल्युसन लेखेँ मैले, जसमा हामीलाई गिभेन इक्वेसन के छ हाम्रो, गिभेन इक्वेसन इज हाम्रो ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इजकल टु जेरो है, हाम्रो के छ यो गिभेन इक्वेसन छ। यसमा हामी के गर्ने, तिनवटा डिफ्रेन्ट रुटहरू मान्छौँ है, जस्तै अल्फा बिटा अनि गामा आर थ्री डिफ्रेन्ट रुट्स भनेर लेख्नु है। त्यसपछि यो रुटहरू के गर्छ, यो इक्वेसनलाई सेटिस्फाई गरेको छ है। त्यही भएर ए अल्फा स्क्वायर प्लस बी अल्फा प्लस सी इजकल टु जेरो हाम्रो इक्वेसन सेकेन्ड भनिदियो, अनि ए अल्फा या ए बिटा लेख्नु है, एकचोटि अल्फा एकचोटि बिटा एकचोटि गामाले गरेर गर्नुपर्छ, बी बिटा प्लस सी इजकल टु जेरो अनि ए एकचोटि गामा स्क्वायर प्लस बी गामा प्लस सी इजकल टु जेरो गर्नु, यसलाई थर्ड इक्वेसन मान्नु, यसलाई फोर्थ गर्नु है, फोर्थ गर्नु यसलाई। अब चाहिँ के गर्नु भनेपछि इक्वेसन है, इक्वेसन सेकेन्डबाट थर्डलाई घटाउनु है, योबाट यसलाई घटाउनु, यसलाई घटाउँदा के भयो हाम्रो एवाला टर्मलाई नत्र एकचोटि मैले लेख्छु त्यसपछि लेख्दिनँ है, जस्तै ए अल्फा प्लस बी अल्फा प्लस सी, अब यसलाई घटाउनु पऱ्यो भने चाहिँ माइनस ए बिटा स्क्वायर प्लस बी माइनस हुन्छ है, किनभने यहाँ माइनस हाल्छ भने सबैमा माइनस हुन गयो, माइनस माइनस प्लस माइनस है, माइनस बी बिटा माइनस सी इजकल टु जेरो, यो सी त यत्तिकै आउट भइरहेछ। अब यहाँ एबाट कमन लिनु, त ए कमन लियो भने अल्फा स्क्वायर माइनस बिटा स्क्वायर बाँकी बस्यो, अनि त्यसपछि प्लस यहाँ बी कमन लियो भने अल्फा माइनस बिटा बाँकी भइरहेछ है। अब यसबाट पनि हाम्रो के आउँछ कमन, एउटा कमन आउँछ अल्फा माइनस बिटा कमन आयो है यसबाट, यो किनभने अल्फा माइनस अल्फा स्क्वायर माइनस बिटा स्क्वायरलाई गर्दाखेरि हाम्रो के हुन्छ अल्फा स्क्वायर यस्तो है, ए स्क्वायर प्लस ए स्क्वायर माइनस है माइनस बी स्क्वायर गर्दा अल्फा प्लस बिटा अनि अल्फा माइनस बिटा हुन्छ नि, त्यही गर्यो है। अब अल्फा माइनस बिटा हाम्रो यहाँबाट यो दुइटाबाट कमन आयो भने चाहिँ ए बाँकी, अनि त्यसपछि अब यो कमन आइसकेपछि यो है अल्फा प्लस बिटा बाँकी बस्छ, अनि यहाँ वा यहाँ पनि के बाँकी बस्यो, यो दुइटैमा त यो कमन आइसक्यो भनेपछि बी मात्रै बाँकी बस्यो है। अब चाहिँ हामीले यति बराबर जिरो है, अल्फा माइनस बिटा बराबर जिरो भने चाहिँ अल्फा बराबर हाम्रो बिटा हो, जुन चाहिँ हाम्रो के मानिन्छ अल्फा बिटा हाम्रो दुइटा तिन अल्फा बिटा के छ डिफ्रेन्ट डिफ्रेन्ट रुट छ, त्यही भएर यो त बराबर हुन सक्दैन, हामीले के कन्सिडर गर्छौँ यो इक्वेसन लेखेर राख्छौँ है। भनेपछि हाम्रो के भनेपछि हामी यहाँ अल्फा होइन अल्फा होइन ए ए अल्फा प्लस बिटा प्लस बी
इट्स इक्वल टू जेरो एउटा यो इक्वेसन मान्छ जो हाम्रो इक्वेसन यसलाई मैले 1 2 3 4 भइसक्यो अब यसलाई 5 मान्दियो है त्यसपछि सिमिलरली हामीले यो इक्वेसन थर्ड बाट के गर्छ फोर्थ लाई पनि घटाउँछ है इक्वेसन थर्ड बाट पनि एकचोटी फोर्थ लाई घटाउँछ सिमिलरली यहाँ पनि के आउँछ भने चाहिँ यस्तै आउँछ है यस्तै अल्फा माइनस बीटा छ नि यहाँ के आउँछ भने चाहिँ बीटा माइनस गामा आउँछ अनि बीटा इक्वल टु गामा हाम्रो इक्वल हुँदैन भने त्यो देखाउनु पर्ने हुन्छ यो पनि गरिहालौँ यसमा पनि इक्वेसन कुन भयो हाम्रो थर्ड भन्ने चाहिँ यो इक्वेसन भनेपछि ए बिटा स्क्वायर ए बिटा स्क्वायर प्लस बी बिटा प्लस सी इक्वल टु जेरो है जेरो अनि यो के भयो फर्स्ट इक्वेसन थर्ड इक्वेसन भयो अब फोर्थ घटाउनु पऱ्यो माइनस माइनस अब फोर्थमा के छ ए गामा स्क्वायर यहाँ प्लस छ अनि यो माइनसले मल्टिप्लाई भयो भने माइनस भयो अनि बी गामा माइनस सी इक्वल टु जेरो यहाँ पनि त यो आउट भइरहेछ यसमा पनि कमन लिनु पऱ्यो ए कमनले बी स्क्वायर माइनस गामा स्क्वायर अनि माइनस यहाँ प्लस है प्लस बी इक्वल टु बी माइनस गामा आयो इक्वल टु जेरो यहाँ पनि के भयो यहाँ पनि कमन आउँछ बिटा माइनस गामा है कमन आयो योबाट भनेपछि के बाँकी बस्यो ए बिटा प्लस गामा बाँकी बस्यो अनि यहाँ प्लस बिटा बाँकी बस्यो इक्वल टु जेरो यहाँ पनि बिटा माइनस गामा इक्वल टु जेरो हुँदैन किनभने बिटा गामा हाम्रो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट रुटहरू छ है त्यही भएर अब के गर्छ हामीले इक्वेसन एकचोटि है यो हाम्रो अब ए बराबर लेखिसक्यो अनि ए अनि बिटा प्लस गामा प्लस बी इक्वल टु जेरो है यो पनि त एउटा इक्वेसन भयो नि बाँकी अनि यसलाई हामीले के गर्छौँ इक्वेसन सिक्स मान्छौँ है अब के गर्नु भने चाहिँ इक्वेसन फाइभबाट है इक्वेसन फाइभबाट माइनस इक्वेसन सिक्स घटाइदिनु सब्ट्याक्ट गरिदिनु अब चाहिँ हेर्नु है यो इक्वेसनबाट यो घटाउनु अब यसलाई मल्टिप्लाई गर्यो भने ए अल्फा प्लस ए बिटा भयो प्लस बी आयो अब माइनस हाम्रो पऱ्यो अनि इन्टु ए बिटा प्लस ए गामा प्लस बी इक्वल टु जेरो भयो ए अल्फा प्लस ए बिटा प्लस बी माइनस ए बिटा माइनस भयो ए गामा माइनस बी इक्वल टु जेरो यो बिबी त आउट भइरहेछ यो चाहिँ ए बिटा पनि आउट भइरहेछ हाम्रो बाँकी बसेको ए अल्फा अनि ए गामा इक्वल टु जेरो है यसबाट ए कमन हालिदिनु भने चाहिँ ए माइनस गामा इक्वल टु जेरो भयो ए है ए पनि यहाँ जिरो हुन सक्दैन किनभने हाम्रो क्वाड्रेटिक इक्वेसन के छ ए एक्स स्क्वायर छ है ए जिरो हुने बित्तिकै यहाँ जिरो हालिदिइसकेपछि यो त जिरो भयो टर्मै जिरो भयो भनेपछि हाम्रो क्वाड्रेटिक इक्वेसन नै रहन जाँदैन हाम्रो के हुन गयो लिनियर इक्वेसन हुन गयो त्यो पनि यो पनि इम्पोसिबल छ यहाँ त्यसपछि अल्फा माइनस गामा इक्वल टु जेरो गर्दाखेरि अल्फा बराबर गामा यो पनि के छ इम्पोसिबल किनभने दुई दुईवटा हामीले यो तिनवटै डिफ्रेन्ट रुटहरू छ अनि कसरी अल्फा अनि गामा अल्फा गामा कसरी हाम्रो बराबर भयो भने हामीले देखाउन मिल्दैन त्यही भएर यसरी हेर्दाखेरि हाम्रो के बुझिन जान्छ भने क्वाड्रेटिक इक्वेसनहरूको यहाँ हेन्समा लेख्नु है हेन्स क्वाड्रेटिक इक्वेसनको यहाँ क्वाड्रेटिक इक्वेसनको दुईभन्दा बढी रुटहरू हुँदैन भने कुरा यहाँ लेखिदिनु होला क्वाड्रेटिक इक्वेसन क्यान नट ह्याभ मोर देन टु रुट्स भनेर लेखिदिनु होला यति लेखिसकेपछि तपाईँहरूले अब फोर मार्क्स पाउनुहुन्छ थ्याङ्क यू फर वाचिङ पढ्दै गर्नु होला